सांस्कृतिक हाम्रा कार्यक्रमहरूलाई महोत्सवमा परिणत गर्नुपर्दछ। पर्यटनको विकास गर्न सकियो भने हामी धनी हुन सक्छौँ, तर नेपालको पर्यटन नेपालीपनको हुनुपर्छ। हामीले यही टुरी खेलमा शासक नाचेको दिन हामीले 10 लाख मान्छे ल्याउने किन नबनाउने, लाखे जात्राको दिन 10 लाख मान्छे किन नबनाउने। नेपाल त्यस्तै एउटा फुलबारी हो जहाँ बहुसांस्कृतिक बहुभाषी बहुजातीय फुलहरू फुल्ने गर्छन्। त्यसको सुन्दरता नै त्यो संसारभरि नेपालमा देख्न पाइन्छ। यसलाई हामीले बचाइराख्नुपर्छ र बचाउनको निम्ति त्यो एउटा बलियो आधार बन्न सक्छ भन्ने मलाई लाग्छ। साकेला खासमा कृषि चाड हो, त्यसकारण नेपाल जस्तो कृषि प्रधान देशमा यस्ता खालका चाडहरूको बढीभन्दा बढी महत्त्व हुन्छ। र मैले सधैँ भनिराखेको छु, नेपालको पर्यटन विकास गरियो भने अर्थात् नेपालको आर्थिक विकासको मेरुदण्ड नै पर्यटन हो। पर्यटनको विकास गर्न सकियो भने हामी धनी हुन सक्छौँ, तर नेपालको पर्यटन नेपालीपनको हुनुपर्छ। नेपालीपनको पर्यटन कस्तो हुन्छ? हाम्रो भव्य संस्कृति र भव्य प्रकृतिको समायोजनबाट निर्माण हुने पर्यटन नै नेपालीपनको हुने गर्छ। र मैले सचेततापूर्वक भनिराखेको छु, दोहोऱ्याइराखेको छु र बुझाइराखेको छु, त्यो रैथाने स्वात र संस्कृति, रैथाने स्वात र स्वामित्व सहितको हामी एकैचोटि धनी हुने हाम्रो नीति सहितको पर्यटनको विकास हुनुपर्छ भनेर म आफूले भनिराखेको छु। हाम्रो यति धेरै हाम्रो रैथाने स्वादहरू अब होटलको परिकारमा परिणत हुनुपर्दछ। हाम्रा जात्रा र सांस्कृतिक हाम्रा कार्यक्रमहरूलाई महोत्सवमा परिणत गर्नुपर्दछ। 20,000, 10,000 र 50,000 होइन, यो टुरी खेलमा साकेला नाचेको दिन संसारभरिको 10 लाख मान्छे आउने बनाउने नबनाउने किन? हामीले यही टुरी खेलमा शासक नाचेको दिन हामीले 10 लाख मान्छे ल्याउने किन नबनाउने, लाखे जात्राको दिन 10 लाख मान्छे किन नबनाउने? हामीले भक्तपुरमा चिप्रो छेड्ने जात्राको दिन 50 लाख मान्छे किन आउने नबनाउने? यो संस्कृतिलाई हामीले यसरी पर्यटनसँग जोड्न सक्यौँ भने स्वाभाविक रूपमा हाम्रो देशको पर्यटनको विकास गुणात्मक रूपले फड्को मार्नेछ। यसपाला हामीले पर्यटनको क्षेत्रमा राष्ट्रिय लक्ष्य पुरा गरेका छौँ। देशको हाम्रो राष्ट्रको 10 लाख पर्यटक ल्याउने भन्ने लक्ष्य थियो। पर्यटन मन्त्रालय र सबैको पहलमा, नेपाल सरकारको पहलमा, सम्पूर्ण निजी क्षेत्रको पहलमा आज हामीले 10 लाखभन्दा बढी पर्यटक भित्राइसकेका छौँ।